सरकारले जारी गरेको नेपालको नयाँ नक्साप्रति भारतीय सरकारको आपत्ति। नेपालको नयाँ राजनीतिक नक्सा स्वीकार्न नसकिने भारत सरकारको प्रतिक्रिया। नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र समेटेर जारी गरेको नक्साबारे भारतको विदेश मन्त्रालयद्वारा औपचारिक रूपमा प्रतिक्रिया। विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवद्वारा ती क्षेत्रहरू भारतीय भूभाग भएको दाबी। नेपालले भारतीय भूभागलाई कृत्रिम रूपमा विस्तार गरेको भन्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता श्रीवास्तवद्वारा भारतले त्यसलाई अस्वीकार गर्ने घोषणा। भारतको स्वायत्तता र भौगोलिक अखण्डतालाई सम्मान गर्न विदेश मन्त्रालयको आह्वान। सीमा सम्बन्धी विद्यमान विषय समाधान गर्न कूटनीतिक वार्ताका लागि सकारात्मक वातावरण सिर्जना गर्छ भने भारतीय अपेक्षा। नेपालको नक्सालाई कुनै हालतमा मान्यता नदिने भारतीयको धम्की। भारतीय मिडियाहरूद्वारा नयाँ नक्सा जारी गर्ने नेपाल सरकारको चर्को आलोचना। भारतीय मिडियाहरू भन्छन् नेपालले भारतको कालापानी, लिपुलेक र लिम्पियाधुरा भूमि हड्पियो। नयाँ नक्सा जारी गर्ने नेपालको कदमलाई समर्थन गर्दै अभिनेत्री मनिषा कोइरालाद्वारा सरकारको समर्थन। भारतीय मिडियाले गरे अभिनेत्री कोइरालाको चर्को आलोचना र मानमर्दन। सीमाको मुद्दामा नेपाली काङ्ग्रेस प्रधानमन्त्रीको साथमा रहेको काङ्ग्रेस नेता मिनेन्द्र रिजालद्वारा भारतीय मिडियालाई प्रतिक्रिया। चीनको हुस्काहटमा नेपालले नयाँ नक्सा जारी गरेको भारतीय मिडियाको आरोप। नेपालको नयाँ नक्सा जारी गर्ने कदमले नेपाल र भारत बीच तनावको अवस्था बढ्दो। प्रधानमन्त्री केपी ओलीको संसद सम्बोधनका विषयमा भारतीय मिडियाहरूद्वारा निरन्तर विरोध। कालापानी र लिपुलेकको समस्या भारत र नेपालको आन्तरिक समस्या भएको चिनिया प्रतिक्रिया। भारत र नेपालले आपसी समझदारीमा समस्या सुल्झाउने चिनिया सरकारको विश्वास। नयाँ नक्सा जारी गर्ने सरकारको कदमप्रति नेपालभित्र ओली सरकारलाई अभूतपूर्व राष्ट्रिय समर्थन। सरकारको निर्णयप्रति सबै राजनीतिक दल र सिंगै देशद्वारा ऐक्यबद्धतासहित धन्यवाद ज्ञापन। मुलुकभरका क्वारेन्टाइनको अवस्था सुधार्न प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा निर्देशन। छाउनी स्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको प्रधानमन्त्री ओलीद्वारा निरीक्षण। काठमाडौँको मैतीदेवी बस्ने एक पुरुषमा कोरोना सङ्क्रमण देखिएपछि मैतीदेवी चौकसिल। उनका भाइ मैतीदेवी बस्दै आएको पाइएपछि चौकसिल गरिएको महानगरको भनाइ। नमस्कार। प्रथमतः समस्त दर्शकबिन्दमा कोरोना भाइरस अर्थात् कोभिड-19 सङ्क्रमणबाट पूर्ण रूपमा बच्न र बचाउन सकेसम्म घरमै सुरक्षित बस्न, सरसफाइमा विशेष ध्यान दिन र लकडाउनको पूर्ण परिपालना गर्न हार्दिक अनुरोध गर्दछु। साथै कोरोना भाइरसका कारण सङ्क्रमितहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ। कोभिड-19 को कहरका कारण अकालमा मृत्युवरण गर्ने स्वदेशी तथा विश्वभरका समस्त मानव जातिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकसन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हो, थपियो भूमि, थपियो जमिनको नक्सा। अब चुनौती मेचिएको भूमिमा कहिले उपभोग गर्ने देशले प्रतीक्षा आफ्नो भूमि उपभोगको सीमा सन्दर्भ विशेष हो। दर्शकबिन्द, एकातिर कोभिड-19 को कहर भए पनि देशभक्त नेपालीहरूको लागि भने नेपालको नयाँ भौगोलिक तथा राजनीतिक नक्सा जारी भएको छ। यही नै खुसी बनेको छ, किनभने नेपालको क्षेत्रफल बढेको छ। अब नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम भएको छ। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर थपिएको छ। अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। सरकारले नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बुधबार दिउँसो सिंहदरबार स्थित मन्त्रालयबाट कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गर्नुभएको हो। नयाँ नक्साअनुसार नेपालको कुल क्षेत्रफल 1,47,516
516 वर्ग किलोमिटर कायम हुनेछ। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर छ। अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। नक्सा सार्वजनिक गरेसँगै देशभर यसैलाई प्रयोगमा ल्याइने गरी आवश्यक काम कारबाही समेत अगाडि बढाइएको मन्त्री अर्यालले बताउनुभयो। काली नदी र सोभन्दा पूर्वको भाग नेपाल भएको भएपछि यस अघिको नक्सामा सो भूभाग नसमेटिएकाले नयाँ नक्सामा नेपालको सबै भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गरिएको उहाँले बताउनुभयो। उहाँले नेपालको नयाँ नक्साको विषयलाई भारतले पनि सकारात्मक रूपमा लिने विश्वास व्यक्त गर्नुभयो। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा सङ्घीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाज प्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अवरात्र खटेर आफ्नो ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै नापनासाका मान्यता, सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, देशको मौजुदा कानुन, नर्म्स, भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक
एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा यो अद्यावधिक राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्यपुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ। कोभिड-19 महामारीको कारणले विश्व आक्रान्त भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अहोरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। त्यसो त जेठ 2 गते नै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले नयाँ नक्सा सार्वजनिक गर्ने घोषणा संसदमा गर्नुभएको थियो। संसदमा राष्ट्रपति भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै भन्नुभएको थियो, माननीय सदस्यहरू, नेपालले महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रभावकारी, अर्थपूर्ण र सम्मानजनक सहभागिता जनाएको छ। सरकारको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिले नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास र अभिरुचि बढेको छ। नेपालको प्रतिष्ठा वृद्धि भएको छ। सरकारले अवलम्बन गरेका स्पष्ट र परिपक्व नीतिहरूबाट छिमेकीहरूसँग विश्वास, समझदारी र सहयोगमा अभिवृद्धि भई सम्बन्धले नयाँ उचाइ लिएको छ। अन्य मित्र राष्ट्र एवं विकास साझेदारहरूसँगको समग्र सम्बन्ध थप सुदृढ भएको छ। चीनका राष्ट्रपतिबाट 23 वर्षपछि र भारतका प्रधानमन्त्रीबाट एउटै कार्यकालमा 4 पटक भएको नेपाल भ्रमणले छिमेकी मित्र राष्ट्रसँगको नेपालको सम्बन्ध मजबुत बनेको छ। मैले गरेको मित्र राष्ट्र चीन, जापान र म्यानमारको भ्रमण तथा नेपालका प्रधानमन्त्रीबाट भएको मित्र राष्ट्र भारत, चीन, भियतनाम, कम्बोडिया, बेलायत, फ्रान्स र कोस्टारिकाको भ्रमणले नेपालको वैदेशिक सम्बन्धलाई अझ सुदृढ बनाएको छ। यी भ्रमणहरूका अवसरमा नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने, विकास र समृद्धिलाई सघाउ पुर्याउने र पारस्परिक लाभमा आधारित सहयोगका क्षेत्रहरू विस्तार गर्ने महत्त्वपूर्ण सन्धि सम्झौताहरू सम्पन्न भएका छन्। नेपालको परराष्ट्र नीति राष्ट्रिय हित, पारस्परिक लाभ र सम्मान, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा दायित्व र न्यायमा आधारित हुनेछ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण, सीमाको सुरक्षा र नेपालीको हकहितको संरक्षण एवं प्रवर्धन गर्दै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई थप सुदृढ बनाइनेछ। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा एवं संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समयसम्म उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। नेपालको सामाजिक आर्थिक विकासमा योगदान पुग्ने गरी आर्थिक कूटनीति सञ्चालन गरिनेछ। नेपाली कूटनीतिक नियोगहरूलाई व्यापार विस्तार,
विकास सहायता र लगानी वृद्धि, प्रविधि विकास र हस्तान्तरण, पर्यटन प्रवर्धन एवं सुरक्षित र मर्यादित वैदेशिक रोजगारीका लागि परिचालन गरिनेछ। विदेशमा रहेका प्रतिभाशाली नेपाली तथा गैर आवासीय नेपालीहरूले आर्जन गरेको ज्ञान र सिपलाई राष्ट्रिय विकास अभियानमा उपयोग गरिनेछ। गैर आवासीय नेपालीहरूको पुँजी र प्रविधि देश विकासमा उपयोग गर्न प्रेरित गरिनेछ। कोभिड-19 को कारणले आयोजना गर्न सम्भव नभएको सगरमाथा संवाद उपयुक्त समयमा आयोजना गरिनेछ। प्रतिनिधि सभाका सम्माननीय सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष, सङ्घीय संसदका माननीय सदस्यहरू, नेपाल सरकारले राजनीतिक, सामाजिक, आर्थिक उपलब्धिहरूलाई संरक्षण गर्दै थप उन्नत बनाउने, राष्ट्रिय हितको प्रवर्धन गर्ने, राष्ट्रिय गौरव, सम्मान र स्वाभिमान वृद्धि गर्ने, छिमेकी मित्र राष्ट्र र अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ बनाउने, कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण गर्ने र महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रहरूलाई पुनर्जीवन दिई विकास निर्माणलाई तीव्रता दिने अठोटका साथ आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छ। प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट उच्च दरको आर्थिक वृद्धि हासिल हुनेछ, राष्ट्रिय पुँजी वृद्धि हुनेछ, महामारीको असर न्यून गर्दै आर्थिक सामाजिक क्षेत्र थप गतिशील हुनेछ, पारस्परिक सम्मान र अवसरसहित सामाजिक न्याय कायम हुनेछ, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न योगदान पुग्नेछ। यी नीति तथा कार्यक्रमको कार्यान्वयनमा सरकारलाई सबैबाट सक्रिय सहयोग हुने विश्वास व्यक्त गर्दछु। अन्त्यमा मुलुकको समग्र विकासमा योगदान गर्ने राजनीतिक दल, राष्ट्र सेवक, निजी, सहकारी र सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, आम सञ्चार जगत लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। दर्शकवृन्द, अक्सर सरकारहरू कुरा ठुला गर्ने, घोषणा धेरै गर्ने तर काम सिनको नभाच्ने रोगबाट ग्रसित हुन्छन्। तर नयाँ नक्सा निकाल्ने काममा सरकारले फास्ट ट्र्याकमा काम गरेको छ। यो सरकारले गरेको धन्यवाद पाउने खालको काम हो। यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हो, थपियो भूमि, थपियो जमिनको नक्सा। अब चुनौती मिचिएको भूमिमा कहिले उपभोग गर्ने देशले प्रतीक्षा आफ्नो भूमि उपभोगको सीमा सन्दर्भ विशेष। हस्त दर्शकवृन्द, हामीलाई फेसबुक, युट्युब र नेट टिभीमा पनि फलो गर्दै रहनुहोला। अहिलेको लागि न्युज नेपालको न्युज विशेष यति नै। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। जाँदा जाँदै हेडलाइन्स फेरि एकपटक। सरकारले जारी गरेको नेपालको नयाँ नक्साप्रति भारतीय सरकारको आपत्ति। नेपालको नयाँ राजनीतिक नक्सा स्वीकार्न नसकिने भारत सरकारको प्रतिक्रिया। नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र समेटेर जारी गरेको नक्साबारे भारतको विदेश मन्त्रालयद्वारा औपचारिक रूपमा प्रतिक्रिया। विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवद्वारा ती क्षेत्रहरू भारतीय भूभाग भएको दाबी। नेपालले भारतीय भूभागलाई कृत्रिम रूपमा विस्तार गरेको भन्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता श्रीवास्तवद्वारा भारतले त्यसलाई अस्वीकार गर्ने घोषणा। भारतको स्वायत्तता र भौगोलिक अखण्डतालाई सम्मान गर्न विदेश मन्त्रालयको आह्वान।
सीमा सम्बन्धी विद्यमान विषय समाधान गर्न कूटनीतिक वार्ताका लागि सकारात्मक वातावरण सिर्जना गर्छ भने भारतीय अपेक्षा नेपालको नक्सालाई कुनै हालतमा मान्यता नदिने भारतीयको धम्की। भारतीय मिडियाहरूद्वारा नयाँ नक्सा जारी गर्ने नेपाल सरकारको चर्को आलोचना। भारतीय मिडियाहरू भन्छन् नेपालले भारतको कालापानी, लिपुलेक र लिम्पियाधुरा भूमि हड्पियो। नयाँ नक्सा जारी गर्ने नेपालको कदमलाई समर्थन गर्दै अभिनेत्री मनिषा कोइरालाद्वारा सरकारको समर्थन। भारतीय मिडियाले गरे अभिनेत्री कोइरालाको चर्को आलोचना र मानमर्दन। सीमाको मुद्दामा नेपाली काङ्ग्रेस प्रधानमन्त्रीको साथमा रहेको काङ्ग्रेस नेता मिनेन्द्र रिजालद्वारा भारतीय मिडियालाई प्रतिक्रिया। चीनको उस्काहटमा नेपालले नयाँ नक्सा जारी गरेको भारतीय मिडियाको आरोप। नेपालको नयाँ नक्सा जारी गर्ने कदमले नेपाल र भारत बीच तनावको अवस्था बढ्दो। प्रधानमन्त्री केपी ओलीको संसद सम्बोधनका विषयमा भारतीय मिडियाहरूद्वारा निरन्तर विरोध। कालापानी र लिपुलेकको समस्या भारत र नेपालको आन्तरिक समस्या भएको चिनिया प्रतिक्रिया। भारत र नेपालले आपसी समझदारीमा समस्या सुल्झाउने चिनिया सरकारको विश्वास। नयाँ नक्सा जारी गर्ने सरकारको कदमप्रति नेपालभित्र ओली सरकारलाई अभूतपूर्व राष्ट्रिय समर्थन। सरकारको निर्णयप्रति सबै राजनीतिक दल र सिंगै देशद्वारा ऐक्यबद्धतासहित धन्यवाद ज्ञापन। मुलुकभरका क्वारेन्टाइनको अवस्था सुधार्न प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा निर्देशन। छाउनी स्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को प्रधानमन्त्री ओलीद्वारा निरीक्षण। काठमाडौँको मैतीदेवी बस्ने एक पुरुषमा कोरोना सङ्क्रमण देखिएपछि मैतीदेवी चौकसील। उनका भाइ मैतीदेवी बस्दै आएको पाइएपछि चौकसील गरिएको महानगरको भनाइ।